नेक्स्ट च्याप्टर च्याप्टर 4 ल च्याप्टर 4 मा इनपुट आउटपुट स्टेटमेन्ट इन सी अथवा इनपुट आउटपुटको काम चाहिँ कसरी गर्ने कम्प्युटर प्रोग्रामिङमा सी प्रोग्रामिङमा त्यो चाहिँ हामीले यहाँनिर हेर्छौँ। अब हाम्रो इनपुट आउटपुट पनि टाइप्स हुन्छ, डिफ्रेन्ट टाइप्सहरू हुन्छ। त्यो मध्ये मेन चाहिँ यहाँ हाम्रो दुईटा टाइप्स हो। त्यो टाइप्स भनेको एउटा चाहिँ के हुन्छ त फर्मेटेड र अनफर्मेटेड इनपुट आउटपुटहरू भनिन्छ हामीले है। अब फर्मेटेडको पनि त्यसको टाइप्स हुन्छन् हैन। अनफर्मेटेडमा त त्यो इनपुटको एउटाको आउटपुट काम अर्कोको भन्ने भइहाल्छ। हाम्रो सी प्रोग्रामिङमा इनपुट आउटपुटको कामहरू कसरी गरिन्छ त्यो चाहिँ हामीले यो च्याप्टर 4 मा हेर्ने हो हैन। अलिअलि चाहिँ तिमीहरूले अगाडि पनि इन जनरल चाहिँ हेरिसकेको छ प्रिन्टएफ स्क्यानएफको कुरा। अब त्यो कसरी आएको हो, त्यसको सिन्ट्याक्सहरू के हो, तिनीहरूलाई युज कसरी गर्ने भन्ने चाहिँ हामीले यहाँनिर हेरिन्छ डिटेलमा है। अब फर्स्टमा के छ त तिम्रो अनफर्मेटेड इनपुट आउटपुट भन्ने छ। अनफर्मेटेडमा पनि दुईटा टाइप्स हुन्छ, एउटा सिंगल क्यारेक्टर इनपुट आउटपुट भन्ने हुन्छ, अर्को चाहिँ स्ट्रिङ इनपुट आउटपुट भन्ने हुन्छ हैन। अब यो अनफर्मेटेडमा चाहिँ के हुन्छ भन्दा तिमीले यो जुन हामीले अगाडि फर्मेट स्पेसिफायर अथवा कन्ट्रोल स्ट्रिङको कुरा गऱ्यौ, त्यो कन्ट्रोल स्ट्रिङहरू अथवा फर्मेट स्पेसिफायरहरू चाहिँ युज हुँदैन यसमा। एक्ज्याक्टली के छ त त्यहाँनिर जुन फर्मेटमा डिफाइन गरेको छ त्यति फर्मेटमा मात्रै इनपुट लिने अथवा त्यति फर्मेटमा मात्रै आउटपुट डिस्प्ले गर्न मिल्छ यसमा चाहिँ। वेयरएज इन फर्मेटेड इनपुट फर्मेटेड इनपुट आउटपुटमा चाहिँ तिमीले अलिकति चाहिँ के छ त आफ्नो तरिकाले चाहिँ के छ त आउटपुटहरू जेनेरेट गर्न सक्छौ अथवा आफ्नो तरिकाले चाहिँ इनपुटहरू चाहिँ लिन सक्छौ। त्यो चाहिँ हामीले पछि एक्जाम्पल हेरौँला। र अर्को भनेको अनफर्मेटेड के हुन्छ तिम्रो आइदर क्यारेक्टर इनपुट आउटपुट एउटा सिंगल क्यारेक्टर इनपुट आउटपुट मात्रै गर्न मिल्छ अथवा के हुन्छ त तिम्रो स्ट्रिङ इनपुट आउटपुट मात्रै गर्न मिल्छ। त्यस्तो उसमा फर्मेटेडमा जस्तो सबै इनपुट्सहरू सबै आउटपुट्सहरू लिन चाहिँ मिल्दैन यसमा है, एउटा लिमिटेसन हुन्छ अनफर्मेटेडको। तिम्रो फर्स्टमा हेरौँ अनफर्मेटेडमा पनि सिंगल क्यारेक्टर इनपुट आउटपुट भनेर हेरौँ। सिंगल क्यारेक्टर इनपुट आउटपुटमा चाहिँ के हुन्छ एउटा पुट 4 भन्ने फङ्सन हुन्छ हैन। अर्को चाहिँ यो के हुन्छ गेट सिएचआर भन्ने गेट 4 भन्ने फङ्सन हुन्छ। तिमीहरूको पुट सिएचआरले चाहिँ के गर्छ त तिम्रो एउटा सिंगल क्यारेक्टरलाई चाहिँ के गरिदिन्छ हाम्रो जुन स्क्रिन हुन्छ नि त्यो स्क्रिनमा चाहिँ हाम्रो के गरिदिन्छ त तिम्रो डिस्प्ले गरिदिने काम गर्छ पुट सिएचआरले। एउटा सिंगल क्यारेक्टर भनेको के हो त एउटा सिंगल अल्फाबेट होला के होला हैन। वेयरएज गेट सिएचआर चाहिँ के छ त यो एउटा सिंगल क्यारेक्टर चाहिँ हामीले युजरबाट इनपुट एज अ इनपुट लिनु पर्यो भने त्यतिखेर चाहिँ हामीले गेट सिएचआर भनेर युज गरिन्छ है। सिंगल क्यारेक्टर इनपुट आउटपुट भनेको छ त्यो भन्दा बित्तिकै त्यही क्लियर भइहाल्यो तिम्रो। सिंगल क्यारेक्टर इनपुट आउटपुटमा के हुँदो रहेछ त पुट सिएचआरले एउटा सिंगल क्यारेक्टर चाहिँ के गर्ने रहेछ तिम्रो स्क्रिनमा डिस्प्ले गरिदिँदो रहेछ अथवा हामीले त्यसलाई कन्सोल विन्डो पनि भनेर भनिन्छ हैन। अब गेट सिएचआरले के गर्ने रहेछ त तिम्रो युजरको थ्रुहरू युजरबाट चाहिँ एउटा के गर्ने रहेछ त तिम्रो सिंगल क्यारेक्टर इनपुट लिनु पर्यो भने चाहिँ हामीले गेट सिएचआर भन्ने फङ्सन युज गरिन्छ। छन त यसमा अरू फङ्सनहरू पनि अभाइलेबल हुन्छन् तिम्रो गेट सिएच भन्ने हुन्छ एउटा, अर्को गेट सिएचई भन्ने हुन्छ हैन। तिनीहरूको काम एउटै हो, तिनीहरूले गर्ने मेकानिजम अथवा तिनीहरूको गर्ने तरिका मात्रै फरक हो। न त काम गर्ने भनेको गेट सिएचआरले गेट सिएचईले गेट सिएचले गर्ने काम भनेको सबैले के हो एउटै हो, त्यो एउटा सिंगल क्यारेक्टर चाहिँ युजरबाट इनपुट लिने हो। यो एक्जाम्पल बेसिसमा नि हेरौँला। जस्तो पुट सिएचआरमा के भनेको छ त दिस फङ्सन इज युज टु डिस्प्ले अ क्यारेक्टर अन टु द स्क्रिन है। स्क्रिनमा चाहिँ एउटा क्यारेक्टर सिंगल क्यारेक्टर मात्रै है। अब सिन्ट्याक्स के छ त पुट सिएचआर क्यारेक्टर भेरिएबल अर भेरिएबल नेम भन्नु भनेको छ। पुट सिएचआरको सिन्ट्याक्स भनेको के हो त आइदर तिमीले के गर्छौ डाइरेक्टली क्यारेक्टर भेरिएबल दिएर पनि त्यसलाई के गर्न सक्छौ कन्सोल विन्डोमा डिस्प्ले गर्न सक्छौ। अर तिमीले के गर्न सक्छौ त कुनै क्यारेक्टर भेरिएबलमा चाहिँ तिमीले इनपुट लिएको छ भने त्यो क्यारेक्टर भेरिएबलको थ्रुबाट नि तिमीले इनपुट दिन सक्छौ। भनेको पुट सिएचआरको के छ त तिम्रो सिन्ट्याक्स भनेको के छ त एउटा क्यारेक्टर भेरिएबल
हुन सक्छ और के गर्न सक्छौ त त्यही ठाउँमा तिमीले पुट सिएचआर के गर्न सक्छौ त यो भित्र चाहिँ तिमीले भेरिएबल अथवा क्यारेक्टर भेरिएबल नेम यो दुईटा भनेको एउटै हो काम गर्ने पुट सिएचआरले अब यता तिमीले डाइरेक्टली चाहिँ एउटा क्यारेक्टर भेरिएबल दिन सक्छौ अथवा तिमीले के गर्न सक्छौ त कुनै एउटा क्यारेक्टर भेरिएबलमा चाहिँ तिमीले के गर्न सक्छौ क्यारेक्टर भेरिएबलमा चाहिँ कुनै एउटा क्यारेक्टर लिन्छ त्यसपछि त्यसलाई चाहिँ त्यहाँनिर पुट सिएचआरमा राखेर डिस्प्ले गर्न पनि सक्छौ जस्तो यहाँनिर एक्जाम्पल हेरौँ हामीले सिएचआर सिएच इक्वल टु वाइ भनेर चाहिँ तिमीले यो असाइन गर्यो एउटा सिङ्गल क्यारेक्टरलाई असाइन गर्दाखेरि चाहिँ हामीले यो के छ त सिङ्गल कोट्सभित्र चाहिँ राखिन्छ है स्ट्रिङलाई चाहिँ तिमीले के गर्ने हो डबल कोट्समा राख्ने हो क्यारेक्टरलाई चाहिँ यो सिङ्गल कोट्सभित्र राख्ने यत्तिकै राख्नु मिल्दैन क्यारेक्टर सिएच इक्वल टु यो रन टाइम कम्पाइल टाइममा के गर्यो त वाइ भन्ने क्यापिटल वाइ असाइन गर्यो पुट सिएचआर सिएच भनेर यो सिएचलाई चाहिँ डिस्प्ले गर्यो यसले के गर्छ त अब यो क्यापिटल वाइलाई चाहिँ हाम्रो कन्सोल विन्डोमा डिस्प्ले गर्छ अथवा तिमीले अर्को के मेथड गर्न सक्छौ त डाइरेक्टली यो क्यापिटल वाइ भन्ने तिमीलाई थाहा छ भने डाइरेक्टली पुट सिएचआर यस्तै चाहिँ तिमीले सिङ्गल कोट्सभित्र वाइ राख्नु भने यो दुईटा यो लाइन्स यो दुईटा लाइन्स अफ कोडले गर्ने काम र यो लाइन्स अफ कोडले गर्ने काम चाहिँ सेम हो है जस्तै यहाँ तिमीले अब हामीले एक्जाम्पल त्यही हेरौँ ल मैले त्यसलाई नै कपी गरिदिएँ कन्ट्रोल सी char.c भनेर राखिदिएँ मैले .s मेन एउटा मेन फङ्सन चाहियो फङ्सनभित्र के गरिदिएँ त फर्स्टको स्टेटमेन्ट चेक गरौँ है त क्यारेक्टर इक्वल टु वाइ भनेर राख्यो पुट सिएचआरमा सिएच राख्यो तिमीले अब यसलाई रन गरौँ हामीले अब हाम्रो कन्सोल विन्डोमा के आउनु पर्यो त त्यहाँनिर क्यापिटल वाइ भन्ने आउनु पर्यो आयो है यहाँ हेर त यसमा अब त्यसैलाई चाहिँ हामीले के गर्ने त होइन यो माथिको चाहिँ मैले गर्दिनँ के गरेँ त डाइरेक्टली तिमीले के गरे त यो माथिपट्टिकोलाई चाहिँ दुइटैलाई कमेन्टमा हालिदेऊ है यसलाई कमेन्टमा राखिदियो पुट सिएचआर वाइ मात्र गर्यो हामीले अब त्यसले पनि गर्ने त्यही हो जुन वाइ भन्ने क्यारेक्टर छ त्यसलाई चाहिँ यहाँनिर गएर कन्सोल विन्डोमा डिस्प्ले गर्ने अब यो क्यारेक्टर चाहिँ के छ त तिमीले आफूले दिने जुन सी प्रोग्राममा सपोर्ट गर्ने जति पनि क्यारेक्टर्सहरू छ क्यारेक्टर सेट्सहरू छ तिनीहरू सबैलाई त्यहाँनिर हामीले गर्न मिल्यो है यो के भयो सिङ्गल क्यारेक्टर आउटपुटको लागि भयो पुट सिएचआर अब अर्को त्यही ठाउँमा गेट सिएचआर भन्ने छ त्यो गेट सिएचआर भनेको जुन अघि हामीले यहाँनिर डिस्प्ले गऱ्यौँ एउटा सिङ्गल क्यारेक्टरलाई हो त्यस्तो खालको सिङ्गल क्यारेक्टरलाई चाहिँ हामीले यहाँनिर के गर्नु पऱ्यो त तिम्रो युजरबाट चाहिँ इनपुट लिनु पऱ्यो यहाँनिर डाइरेक्टली आफूले असाइन गर्ने होइन कि युजरबाट चाहिँ त्यो इनपुट लिनु पऱ्यो भने हामीले के गरिन्छ त्यहाँनिर यो गेट सिएचआर भन्ने युज गरिन्छ र यसले के गर्ने हो त दिस फङ्सन इज युज टु टेक अ क्यारेक्टर इनपुट फ्रम द युजरबाट चाहिँ एउटा क्यारेक्टर इनपुट लिन लागि चाहिँ युज गर्ने हो र त्यसको लागि चाहिँ सिन्ट्याक्स भनेको फेरि गेट सिएचआरको सिन्ट्याक्स चाहिँ यो हुन्छ तिम्रो के छ त क्यारेक्टर भेरिएबल इक्वल टु गेट सिएचआर अथवा एउटा क्यारेक्टर भेरिएबल पहिला डिक्लेयर गर्छौ त्यसपछि क्यारेक्टर भेरिएबल इक्वल टु गेट सिएचआर भनेर त्यहाँनिर के गर्छ तिमीले यो गेट सिएचआरमा चाहिँ तिमीले
यो यसले के गर्छ त एउटा सिंगल क्यारेक्टर लिन्छ अनि सिंगल क्यारेक्टर लिएर यो जुन क्यारेक्टर भेरिएबल जुन छ यसमा लगेर त्यो सिंगल क्यारेक्टरलाई चाहिँ असाइन गरिदिने काम गर्छ है भ्यालु असाइन गरिदिने काम गर्छ यसले काम कसरी गर्ने हो युजरबाट चाहिँ एउटा क्यारेक्टर इनपुट गरे हुन्छ युजरले किवर्डबाट होला अनि त्यो किवर्डबाट आएको जुन सिंगल क्यारेक्टर छ त्यसलाई लिएर यहाँनिर यो क्यारेक्टर भेरिएबलमा चाहिँ लगेर असाइन गरिदिन्छ अनि त्यसपछि त्यसलाई डिस्प्ले गर्नु पर्यो भने हामीले त्यही पुट सिएचआर भनेर युज गर्ने जस्तो यहाँनिर एक्जाम्पल हेर क्यारेक्टर सिएच भनेर तिमीले डिक्लेयर गर्यो अनि सिएच इक्वल टु गेट सिएचआर गर्यो भने के भयो त अब त्यहाँ तिमीले जुन युजरबाट एउटा इनपुट दिन्छ त्यो इनपुट चाहिँ गएर कहाँ बस्छ त जस्तो तिम्रो क्यारेक्टर सिएच भयो अब सिएच इक्वल टु गेट सिएचआर भयो भनेको यसले अब गर्ने के हो त तिम्रो यो सिएच भन्ने जुन क्यारेक्टर टाइपको भेरिएबल छ यसमा चाहिँ एउटा युजरबाट इनपुट गरेको एउटा सिंगल क्यारेक्टरलाई चाहिँ के गरिदिन्छ त यहाँनिर सिएचमा लगेर असाइन गरिदिन्छ अब हामीले के गर्यौँ त त्यो असाइन भएको छ कि छैन ल पुट सिएचआर युज गरेर त्यहाँनिर त्यो सिएचलाई चाहिँ हामीले डिस्प्ले गरिदियो भने यहाँनिर ल यसरी हेरौँ तिमीले यहाँनिर ल अघि क्यारेक्टर क्यापिटल वाइ दियो भने इन्टर दियो के भयो त त्यहाँनिर यसले के गरिदियो त त्यही वाइलाई चाहिँ के गरिदियो डिस्प्ले गरिदियो जुन कुनले गरेको छ त हाम्रो सिंगल क्यारेक्टर आउटपुट पुट सिएचआरले यसमा के कन्फ्युजन छ सिंगल क्यारेक्टरमा त्यही हो पुट सिएचआरले के गर्ने हो एउटा क्यारेक्टर भेरिएबललाई चाहिँ कन्सोल स्क्रिन अथवा तिम्रो कम्प्युटरको स्क्रिनमा डिस्प्ले गरिदिने हो गेट सिएचआरले चाहिँ तिम्रो युजरबाट एउटा जुन हुन्छ नि किबोर्डबाट चाहिँ एउटा सिंगल क्यारेक्टर चाहिँ इनपुट लिने हो अरू केही पनि होइन सिन्ट्याक्स चाहिँ यही हो यही भनेको छ राइट अ प्रोग्राम टु इन्स्टलेट द कन्सेप्ट अफ सिंगल क्यारेक्टर इनपुट आउटपुट युजिङ गेट सिएचआर एन्ड पुट सिएचआर भन्नु भनेको छ त्यही भयो क्यारेक्टर भेरिएबल सिएच डिक्लेयर भयो तिमीले इन्टर क्यारेक्टर भनेर एउटा मेसेज दियो सिएच इक्वल टु गेट सिएचआर त्यो युजरले एउटा क्यारेक्टर दिन्छ त्यसपछि त्यो सिएच गेट सिएचआरका थ्रुबाट चाहिँ सिएचमा जान्छ त्यो क्यारेक्टर त्यसै तिमीले अब त्यसलाई डिस्प्ले गर्नु पर्यो त्यसको लागि चाहिँ तिमीले के गर्नु द इन्टर क्यारेक्टर इज भनेर पुट सिएचआरमा त्यो सिएच राखिदिएपछि के भयो त त्यसले स्क्रिनमा चाहिँ यहाँनिर हामीले युजरले दिएको एउटा क्यारेक्टरलाई चाहिँ डिस्प्ले गरिदिने काम गर्छ जस्तै इन्टर क्यारेक्टर भने यस भने द इन्टर क्यारेक्टर इज यस हाम्रो यहाँनिरको यो म्यासेज मात्रै छुट्यो अरू हामीले गरेको अघि जुन प्रोग्राम गरेका छौँ त्यही प्रोग्रामकै हो अब आयो तिम्रो स्ट्रिङ इनपुट आउटपुट है अब स्ट्रिङ अनफर्मेटेडमा पनि स्ट्रिङ इनपुट आउटपुट भनेको चाहिँ के छ त तिम्रो अहिले हामीले क्यारेक्टर मात्रै गरियो र स्ट्रिङ भनेको के हो त कलेक्सन अफ क्यारेक्टर अथवा एरे अफ क्यारेक्टर भनेर भनिन्छ हामीले यो चाहिँ स्ट्रिङ भन्ने चाहिँ पछि एउटा च्याप्टर रहेछ एरे एन्ड स्ट्रिङ भन्ने एउटा च्याप्टर रहेछ त्यतिखेर हामीले स्ट्रिङको सबै डिटेलमा पढिन्छ अब अहिले स्ट्रिङ भनेको के बुझ्ने त एरे अफ क्यारेक्टर अथवा कलेक्सन अफ क्यारेक्टर भन्ने मल्टिपल क्यारेक्टर्सहरू मिलेर चाहिँ स्ट्रिङ बन्ने हो होइन जस्तो तिम्रो एउटा नाम भनेको स्ट्रिङ भयो भने त्यसमा चाहिँ के हुन्छ त मल्टिपल क्यारेक्टर्सहरू हुन्छ र यो स्ट्रिङ इनपुट आउटपुटमा चाहिँ हाम्रो पुट्स र गेट्स भन्ने हुन्छ पुट्स भन्ने चाहिँ हाम्रो फङ्सनले के गर्छ त तिम्रो एउटा इन्टायर स्ट्रिङलाई चाहिँ के छ त स्क्रिनमा चाहिँ के गर्ने डिस्प्ले गर्ने काम गर्छ जसको सिन्ट्याक्स चाहिँ पुट्स स्ट्रिङ भेरिएबलको नेम राखिदिएपछि हाम्रो चाहिँ यो स्ट्रिङलाई चाहिँ स्क्रिनमा डिस्प्ले गरिदिने काम गर्छ अनि अर्को हुन्छ हाम्रो गेट्स भन्ने हुन्छ तिम्रो गेट्स भनेको चाहिँ तिम्रो स्ट्रिङ इनपुट गर्नलाई अथवा इन्टायर एउटा स्ट्रिङलाई चाहिँ तिम्रो के छ त एउटा स्ट्रिङ भेरिएबलमा चाहिँ लिनु पर्यो भने यो चाहिँ के गर्छ त स्ट्रिङ इनपुट गेट्स फङ्सन हामीले युज गरिन्छ दिस फङ्सन इज युज टु टेक एन इन्टायर स्ट्रिङ एज अ इनपुट फ्रम युजर एन्ड टु असाइन द भ्यालु टु द स्ट्रिङ भेरिएबल भनेर भन्यो होइन के छ त युजरले चाहिँ के गर्ने एउटा स्ट्रिङको भ्यालु दिन्छ अथवा तिमीले एउटा नाम दिन्छौ त्यसलाई चाहिँ के गर्ने त अब यहाँनिर यो स्ट्रिङ भेरिएबल भित्र चाहिँ यो जुन हामीले डिक्लेयर राखेको हुन्छ यहाँनिर यो भेरिएबलभित्र लगेर राखिदिन्छ र स्ट्रिङको अर्को डिफरेन्स के हुन्छ त फरक भनेको तिम्रो जस्तो हामीले अरू डिटेलमा त पछि एरे भन्ने च्याप्टर पढेपछि बुझिन्छ एरे एन्ड स्ट्रिङ पढ्ने हामीले स्ट्रिङ डिक्लेयर गर्दाखेरि चाहिँ के हो त यो एरे अफ क्यारेक्टर हो भने चाहिँ हामीले क्यारेक्टर टाइपमा डिक्लेयर गरिन्छ तर क्यारेक्टर टाइप पनि के हुन्छ त तिमीले त्यहाँनिर एरे अफ क्यारेक्टर गऱ्यो भने त्यो के हुन्छ त स्ट्रिङ हुन्छ जस्तै तिमीले सिएचएआर सिएच गऱ्यो भने के भयो त यो एउटा क्यारेक्टर टाइपको भेरिएबल भयो अब त्यही ठाउँमा त्यसको पछाडिपट्टि तिमीले साइज दियो भने त्यो साइज दिएपछि के हुन्छ त त्यो चाहिँ तिम्रो अब स्ट्रिङ टाइपको भेरिएबल हुन्छ अथवा यसलाई चाहिँ हामीले एरे अफ क्यारेक्टर भन्नु भनिन्छ कलेक्सन अफ क्यारेक्टर भन्नु भनिन्छ यो 20 भनेको के हो त यसको साइज हो स्ट्रिङको साइज भन्न खोजेको यसले चाहिँ म्याक्सिमम 20 वटासम्म चाहिँ के छ त क्यारेक्टरहरूको एउटा स्ट्रिङ चाहिँ
होल्ड गर्छ भन्नु भने त्यसमा चाहिँ स्पेस पनि काउन्ट हुन्छ। जस्तै तिम्रो मानिलिउँ रोल नम्बर 1 को नाम के हो? रोल नम्बर 1 आयुष जङ ठकुरी हो? होइन सर। जस्तो त्यही ठाउँमा अब तिम्रो आयुषकै नाम राख्नु पर्यो भने आयुष जङ ठकुरी भन्दा कति भयो त तिम्रो AYUS 6वटा क्यारेक्टर भयो, स्पेस 7वटा, जङको 4 11वटा, त्यसपछि स्पेसले 12, त्यसपछि के छ त ठकुरीको कतिवटा भयो त तिम्रो 7 भनेर 17वटा क्यारेक्टरको चाहिँ तिम्रो एउटा स्ट्रिङ हुन्छ। तिम्रो आयुष जङ ठकुरी भन्ने स्ट्रिङ लिनु पर्यो भने हो। त्यस्तै यहाँनिर चाहिँ के छ त हाम्रो अब यहाँनिर चाहिँ मैले क्यारेक्टर CH मात्र राखेँ भने के भयो त त्यो एउटा आयुष जङको A मात्रै अगाडिको लिने भयो। त्यही ठाउँमा मैले साइज दिएँ भने अब जस्तो 20 भन्ने दियो भने म्याक्सिमम 20 साइजको चाहिँ एउटा के लिन्छ त त्यसले स्ट्रिङ लिन्छ अथवा कलेक्सन अफ क्यारेक्टर लिन्छ है। यति बुझ्ने हो। अब स्ट्रिङ डिक्लेयर गर्दाखेरि हाम्रो क्यारेक्टर टाइपमा डिक्लेयर गर्ने हो। त्यहाँनिर के छ त यो क्यारेक्टर CH मात्रै गर्यो अथवा क्यारेक्टर तिमीले के लेख्यौ त यहाँनिर NAME मात्र लेख्यो भने के भयो यहाँनिर यो चाहिँ क्यारेक्टर टाइपको भयो। नेम भेरिएबल भन्ने क्यारेक्टर टाइपको भयो। अब यसलाई चाहिँ हामीले स्ट्रिङमा लिनु पर्यो अथवा नेम एज होल लिनु पर्यो नि यहाँनिर साइज दिने। साइज दिँदाखेरि क्यारेक्टर नेम 30 भनेर दियो भने के भयो त तिम्रो अब यो चाहिँ क्यारेक्टर टाइप होइन कि कलेक्सन अफ क्यारेक्टर अथवा एरे अफ क्यारेक्टर टाइप अथवा स्ट्रिङ टाइपको चाहिँ भेरिएबल भयो। र यसलाई इनपुट लिँदाखेरि चाहिँ हामीले कन्ट्रोल स्ट्रिङ चाहिँ अहिले त चाहिँदैन पर्सेन्टेज यास युज गर्छौँ है। यसलाई इनपुट लिनलाई चाहिँ हामीले के गर्छौँ त पर्सेन्टेज यास युज गर्छौँ। है यति कुरा बुझ्ने। कलेक्सन अफ क्यारेक्टर टाइपमा डिक्लेयर गर्ने हो। अनि फर्मेट स्ट्रिङ युज गर्नु पर्यो भने पर्सेन्टेज यास युज गर्ने हो। त्यति चाहिँ बुझ्ने है। अब यो सिन्ट्याक्स चाहिँ साह्रै हो। पुट्स इक्वल टु स्क्रिनमा तिमीले के गर्नु पर्यो त स्ट्रिङलाई डिस्प्ले गर्नु पर्यो भने पुट्स स्ट्रिङ भेरिएबल नेम गेट्स स्ट्रिङ भेरिएबल नेम। अब यही हेर राइट अ प्रोग्राम टु इन्स्टलेट द कन्सेप्ट अफ स्ट्रिङ इनपुट आउटपुट युजिङ गेट्स एन्ड पुट्स भनेर भन्यो। अब यसैलाई मैले एज अ होल यही प्रोग्रामलाई नै कपी गरिदिएँ यहाँनिर कन्ट्रोल C भनेर गरेँ मैले। त्यसपछि यहाँनिर कोड ब्लक्समा एउटा नयाँ एम्प्टी फाइल कन्ट्रोल S गेट्स एन्ड कसैको माइक अन छ है? माइक क्वेसन भएर हो भने भन। हेर क्यारेक्टर नेम 20 गरेर गऱ्यो तिमीले। यो के भयो त अब यही ठाउँमा नेम मात्रै गरे भए के हुन्थ्यो एउटा क्यारेक्टर टाइप हुन्थ्यो। अब तिमीले साइज दिएपछि यो के भयो त स्ट्रिङ टाइप भयो। इन्टरियर नेम भनेर त्यहाँनिर हाल्यो। त्यसपछि के छ त अब त्यो हाम्रो स्ट्रिङ भेरिएबलको नाम के छ NAME नेम छ। गेट्स नेम गर्यो। त्यसपछि त्यो नेममा तिमीले दिएको के छ त तिम्रो नेम यहाँ गएर बस्यो यो नेम भन्ने भेरिएबलमा। त्यसपछि इन्टर नेम इज भनेर तिमीले पुट्स नेम गरेपछि तिम्रो जुन नेममा भएको जुन स्ट्रिङ भेरिएबल छ त्यो चाहिँ कन्सोल स्क्रिनमा अथवा तिम्रो विन्डोजमा चाहिँ इन्टेरियर नेम भनेर मैले जस्तो SANTOSHGIRI भनेर दिएँ भने यहाँनिर के आयो त इन्टर नेम इज सन्तोष गिरी भनेर आयो। जस्तो यही ठाउँमा हेर मैले हजुर त्यहाँ स्क्यानएफ गर्न मिल्दैन सर गेट्सको ठाउँमा। स्क्यानएफ भनेको फर्मेटेडमा हो। हामी त्यसमा जाँदैछौँ अहिले। अनफर्मेटेडको स्ट्रिङ इनपुट आउटपुटमा पढिरहेको छौँ है हामीले। यहाँ हेर त के छ राइट प्रोग्राम टु इन्स्टलेट द कन्सेप्ट अफ स्ट्रिङ इनपुट आउटपुट युजिङ गेट्स एन्ड पुट्स। यो अनफर्मेटेडमा छ। हामी फर्मेटेडमा गएकै छैनौँ। फर्मेटेड आउँदैछ बल्ल है। जस्तो यहाँनिर हाम्रो के छ त अब यो 20 हटाइदियो भने के हुन्छ भनेको थिएँ त मैले क्यारेक्टर टाइप हुन्छ भनेको थिएँ। त्यो पछि यहाँनिर तिमीले यो लियो भने के हुन्छ एउटा सिंगल क्यारेक्टर मात्र लिन्छ। अथवा यहाँनिर यत्रो इररहरू आइसक्यो अटो करेक्सनबाट। इन्टरियर नेम द इन्टर नेम इज भनेर यहाँनिर के भयो त हामीले डिक्लेयर गर्दाखेरि नेमलाई चाहिँ क्यारेक्टर टाइपमा गऱ्यौँ। तर त्यहाँ लिँदाखेरि चाहिँ हामीले के गर्यौँ त त्यहाँनिर स्ट्रिङ टाइपमा लियो। त्यहाँनिर के भयो त मिस्टेक भयो। ल स्ट्रिङ इनपुट आउटपुटको
सिंगल क्यारेक्टर इनपुट आउटपुट र स्ट्रिङ इनपुट के अरे अनफर्मेटेडको सिंगल क्यारेक्टरको र स्ट्रिङको कुरा बुझ्यो नि केही कन्फ्युजन छ भने सोध्ने अहिले ल छैन भने अब फर्मेटेड इनपुट आउटपुटमा जाउँ है अब फर्मेटेड इनपुट आउटपुटमा दुईटा हुन्छ एउटा प्रिन्ट एफ हुन्छ अर्को स्क्यान एफ हुन्छ है र यसमा के हुन्छ त हामीले जुन कन्ट्रोल स्ट्रिङ अथवा फर्मेट स्पेसिफायर भन्छौँ त्यसको युज गरिन्छ अलिकति यसमा अर्को फाइदा के हुन्छ तिम्रो अनफर्मेटेड भन्दा भनेको जस्तो अनफर्मेटेडमा के हो क्यारेक्टर र स्ट्रिङको मात्रै काम भयो अरू काम चाहिँ हुँदैन अरू डाटा टाइपमा काम गरेन अनि अर्को भनेको तिम्रो त्यो स्ट्रिङ क्यारेक्टर र स्ट्रिङमा पनि के छ त अलिकति फर्मेटिङ आफ्नो तरिकाले फर्मेटिङ गर्न अलिक गाह्रो भयो त्यहाँनिर र स्क्यान एफ हाम्रो फर्मेटेडमा के हुन्छ त तिम्रो थ्रु द युज अफ स्क्यान एफ एन्ड प्रिन्ट एफ अलिकति फर्मेटिङ पनि आफ्नो तरिकाले गर्न सकिन्छ यसले सबै भेरिएबलहरूलाई चाहिँ गर्ने हो अब यसमा हेरौँ है त स्क्यान एफ भनेको के इनपुट लिनको लागि होइन प्रिन्ट एफ भनेको चाहिँ तिम्रो स्क्रिनमा प्रिन्ट गर्न आइदर रिजल्ट होला अथवा मेसेज मात्रै होला अथवा रिजल्ट प्लस मेसेज होला त्यो सबै हुनसक्छ ल स्क्यान एफको यो सिन्ट्याक्स आएर त यो सबैजनाले सिन्ट्याक्स आएर सबैजनाले यो चाहिँ अब हाम्रो जति पनि यो पछिको जति पनि च्याप्टरहरू छ त्यो सबैमा यो प्रिन्ट एफ र स्क्यान एफ चाहिँ कहीँ पनि छुट्दैन अब आउने जति पनि च्याप्टर्सहरू छ सबै च्याप्टर्सहरूमा यो चाहिँ के भन्दा रिपिट भएर आउने हो त्यही भएर यसको सिन्ट्याक्स चाहिँ के गर्नु त अब तिमीले घोकेर हुन्छ याद गरेर हुन्छ बुझेर हुन्छ कसरी हुन्छ यो चाहिँ अब तिमीले माइन्डमा राखिराख्ने एकदम इम्पोर्टेन्ट कुरा हो र यो चाहिँ कहिले पनि बेसी नपाइँदैन यसको सिन्ट्याक्स भनेको चाहिँ तिमीहरूले सधैँभरि याद राखिराख्ने किन यो अब हरेक प्रोग्राममा चाहिँ स्क्यान एफ र प्रिन्ट एफ चाहिँ कुनै पनि प्रोग्राममा छुट्दैन कुनै पनि प्रोग्राममा है स्क्यान एफ भन्यो त्यसपछि के छ त प्यारेन्थेसिसको भित्रपट्टि है सबै चाहिँ यो के छ त हाम्रो यो एउटा प्यारेन्थेसिस ओपनिङ प्यारेन्थेसिस छ होइन अनि त्यसको चाहिँ क्लोजिङ प्यारेन्थेसिस चाहिँ यहाँनिर छ सबैको ओपनिङ क्लोजिङ हुन्छ त्यसको पछाडि सेमिकोलन छ यो कुरा नबिर्सिने त्यसपछि हामीले यो कन्ट्रोल स्ट्रिङ अथवा फर्मेट स्ट्रिङहरू जति पनि छ जतिवटा भ्यालु लिनुपर्ने हो त्यो भेरिएबलहरूको चाहिँ यहाँ कन्ट्रोल स्ट्रिङ अथवा फर्मेट स्ट्रिङहरू हामीले यो डबल कोट्सभित्र राखिन्छ यहाँनिर हेर त तिम्रो प्यारेन्थेसिस पछि के छ त यहाँनिर हाम्रो ओपनिङ डबल कोट्स छ यो कोट्स छ त्यसपछि तिम्रो के छ त क्लोजिङ कोट्स छ यहाँनिर यो भित्र चाहिँ जति पनि हाम्रो कन्ट्रोल स्ट्रिङहरू छ सबै अथवा फर्मेट स्ट्रिङ कन्ट्रोल स्ट्रिङहरू छ त्यो सबैलाई चाहिँ हामीले यो कोट्सभित्र राखिन्छ त्यसपछि चाहिँ कमा एम्पर्सेन्ट आर्गुमेन्ट 1 कमा एम्पर्सेन्ट आर्गुमेन्ट 1 भनेको हामीले चाहिँ यो एम्पर्सेन्ट भनेको मेमोरी एड्रेस भनेर भन्छ आर्गुमेन्ट 1 को मेमोरी एड्रेस भनेको एम्पर्सेन्ट आर्गुमेन्ट 1 ले जनाउने हो त्यसले के भन्छ त कमा भेरिएबल 1 अथवा आर्गुमेन्ट 1 को मेमोरी एड्रेस कमा भेरिएबल 2 अथवा आर्गुमेन्ट 2 को चाहिँ मेमोरी एड्रेस कमा त्यस्तै गर्दै के छ त भेरिएबल 3 को मेमोरी एड्रेस गर्दै भेरिएबल n सम्मको चाहिँ मेमोरी एड्रेस दिन्छ र यहाँनिर जतिवटा चाहिँ तिम्रो भेरिएबल लिने हो जतिवटा भेरिएबलको इनपुट लिने हो त्यतिवटा यहाँनिर कन्ट्रोल स्ट्रिङ हुन्छन् अथवा यहाँ जतिवटा कन्ट्रोल स्ट्रिङ हुन्छ त्यतिवटा यहाँनिर भेरिएबलहरू हुन्छ र यो चाहिँ के हुन्छ त सिक्वेन्स हुनुपर्छ जस्तो भेरिएबल 1 चाहिँ के छ त तिम्रो इन्टिजर टाइप छ भेरिएबल 2 चाहिँ फ्लोटिङ पोइन्ट छ भेरिएबल 3 चाहिँ फेरि इन्टिजर छ भने चाहिँ तिमीले के गर्नु पर्यो यहाँ लेख्दाखेरि फर्स्टको पर्सेन्टेज इन्टिजरको पर्सेन्टेज डी त्यसपछि फ्लोटको पर्सेन्टेज एफ फेरि पर्सेन्टेज डी गरेर सिक्वेन्समा चाहिँ तिमीले यहाँनिर लेख्दै जाने हो है अब यो एम्पर्सेन्ट ए भनेको के हो त तिम्रो भन्दाखेरि तिम्रो के छ त तिमीले यो भेरिएबल डिक्लेयर गर्न बित्तिकै त्यसको चाहिँ के छ त एउटा कम्पाइलरले मैले अघि क्लासमा भनिसकेको छु कम्पाइलरले के छ त डिक्लेयर गर्न बित्तिकै त्यो भेरिएबलको लागि चाहिँ एउटा मेमोरी एड्रेस छुट्याइदिएको हुन्छ त मेमोरी एड्रेस चाहिँ अलोकेट गरे हुन्छ ऱ्यान्डम मेमोरी एड्रेस हो त्यो मेमोरी एड्रेस चाहिँ हामीले यहाँनिर दिने हो यसले के भन्छ त भन्दाखेरि यहाँनिर यो विथ द हेल्प अफ दिस कन्ट्रोल स्ट्रिङ अथवा यहाँनिर पर्सेन्टेज सी डी यु जे हुनसक्छ तिम्रो जस्तो टाइपको डाटा हो
त्यसको हेल्पबाट चाहिँ यहाँनिर जुन यहाँनिर तिमीले त्यो असाइन गरेको जुन मेमोरी एड्रेस अथवा यहाँनिर तिमीले देखाएको मेमोरी एड्रेस छ हो यो कन्ट्रोल स्ट्रिङको हेल्प विथ द हेल्प अफ कन्ट्रोल स्ट्रिङ स्टोर द भ्यालु अफ द भेरिएबल इन द मेमोरी लोकेसन असाइन बाई दिस मेमोरी एड्रेस अफ आर्गुमेन्ट 1 2 3 4 5 कतिसम्म हुनसक्छ भन्न खोजेको। अब तिमीले यो कन्ट्रोल स्ट्रिङ हुन्छ यो कन्ट्रोल स्ट्रिङ युजरबाट चाहिँ कन्ट्रोल स्ट्रिङको थ्रुबाट चाहिँ यो मेमोरी एड्रेसमा चाहिँ लगेर त्यो भ्यालु स्टोर गर्ने हो है। यसले काम गर्ने भनेको स्क्यानएफले कसरी काम गर्छ अरे जस्तो मानिलियो तिमीले अब इन्टिजर इन्ट ए इन्ट ए कमा सी गरेर गर्यो भने तिमीले अब यो तीनटाको भेरिएबल लिनु पर्यो भने यहाँनिर के गर्ने हो त स्क्यानएफ यसलाई क्लोज गरिदेऊ डबल कोट्स भित्र राख फर्स्टमा ए को भ्यालु लिऊ पर्सेन्टेज डी पर्सेन्टेज M% ए अन भएछ कमा M% B कमा M% C गरे भने मैले के गर्नु पर्यो त अब यहाँनिर फर्स्टमा ए को भ्यालु भनेको फर्स्ट M% भनेपछि के भयो त तिम्रो फर्स्ट कन्ट्रोल स्ट्रिङ भनेको के हुन्छ पर्सेन्टेज डी किन त्यो फ्लोटिङ पोइन्ट टाइपको। अब सेकेन्ड बी भनेको के हो त तिम्रो कस्तो टाइपको डाटा हो पर्सेन्टेज एफ सी भनेको कस्तो टाइपको डाटा हो त पर्सेन्टेज डी है। अब यहाँनिर के गर्नु त लिस्ट अफ कन्ट्रोल स्ट्रिङ अथवा फर्मेट स्ट्रिङहरूलाई यहाँनिर कोट्सभित्र राख्ने त्यसपछि के छ त जति पनि भेरिएबलहरू छ तिनीहरूलाई चाहिँ कमा सेपरेटेड बाई कमा विथ मेमोरी एड्रेस है कमा ए मात्र गर्ने होइन यसमा चाहिँ मेमोरी एड्रेस अफ ए मेमोरी एड्रेस अफ बी अथवा मेमोरी एड्रेस अफ भेरिएबलै राख्नुपर्छ र यसले के गर्छ त अब कम्पाइलरले गर्दाखेरि के गर्छ त तिम्रो सुरुमा जस्तो इन्ट ए बी भनेर डिक्लेयर गर्यो भने ए को लागि एउटा ऱ्यान्डम मेमोरी एड्रेस असाइन गर्दा हुन्छ कम्पाइलरले डिक्लेरेसन टाइममै सी को लागि ऱ्यान्डम हुन्छ फ्लोट बी को लागि चाहिँ ऱ्यान्डम हुन्छ। अब यहाँनिर हामीले इनपुट लिँदाखेरि के छ त हामीले यहाँबाट पर्सेन्टेज डी को थ्रुबाट यो ए को मेमोरी एड्रेसमा भ्यालु राख्छौँ पर्सेन्टेज एफ को थ्रुबाट फ्लोटिङ पोइन्टको डाटा चाहिँ हामीले बी को मेमोरी एड्रेसमा राख्छौँ पर्सेन्टेज डी को थ्रुबाट चाहिँ हामीले सी को मेमोरी एड्रेसमा चाहिँ पर्सेन्टेज डी को थ्रुबाट सी को भ्यालु चाहिँ राख्छौँ है। यो त भयो स्क्यानएफको। अब यहाँनिर कन्ट्रोल स्ट्रिङको कुराहरू पनि आयो जुन हामीले अगाडि माथि पढिसकेको कुरा यो मैले भन्न जरुरी छैन। अब यो प्रिन्ट एफमा चाहिँ तीनटा हुन्छ हेर है यहाँनिर प्रिन्ट एफ भनेको के हो त तिम्रो कन्सोल स्क्रिनमा आइदर मेसेज मात्रै पनि तिमीले प्रिन्ट है जस्तो के छ त तिमीले इन्टर भ्यालु अफ ए एन्ड बी भनेर भन्यो भने त्यहाँनिर के हो त त्यहाँनिर कुनै उ छ भेरिएबल छ अथवा कुनै भ्यालु छ त्यहाँनिर हुन्छ त्यो के भयो त इन्टर भ्यालु अफ अथवा इन्टर के अरे भ्यालु अफ एनी टु भेरिएबल्स भनेर होइन जस्तो तिम्रो त्यहाँनिर अर्को के हुनसक्छ त मेसेज प्लस कन्ट्रोल स्ट्रिङ पनि हुनसक्छ भनेको तिमीले जस्तो ए र बी लियो ए र बी को सम निकाल्यो त्यसपछि के छ त तिमीले द सम अफ ए एन्ड बी इज पर्सेन्टेज डी भनेर पछाडिपट्टि कमा सम गरिदियो भने के भयो त त्यहाँनिर मेसेज प्लस कन्ट्रोल स्ट्रिङ भयो होइन भनेको त्यहाँनिर भ्यालु पनि तिमीले डिस्प्ले गर्यो एज वेल एज मेसेज पनि डिस्प्ले गर्यो। अर्को के हुनसक्छ त तिमीले भ्यालु मात्र पनि डिस्प्ले गर्न सक्छौ थ्रु द युज अफ कन्ट्रोल स्ट्रिङ तिमीले के गर्न सक्छौ त त्यहाँनिर मेसेज केही पनि नराखेर भ्यालु मात्र पनि डिस्प्ले गर्न सक्छौ है। भनेको प्रिन्ट एफको केसमा के हुन्छ त एउटा भनेको तिम्रो यहाँ फरक है कन्ट्रोल स्ट्रिङ र मेसेजहरू चाहिँ हाम्रो यो डबल कोट्सभित्रै हुने हो होइन। यहाँनिर चाहिँ पछाडि जुन आर्गुमेन्टहरू हामीले राखिन्छ नि आर्गुमेन्टहरू राख्दाखेरि चाहिँ यसमा चाहिँ मेमोरी एड्रेस चाहिँदैन। अब किन चाहिँदैन भनेर सोधौला होइन किन चाहिँदैन भन्दाखेरि अब डेनिसियम रिचीले स्क्यानएफमा चाहिँ M% चाहिने मेमोरी एड्रेस चाहिने प्रिन्ट एफ गर्दाखेरि चाहिँ नचाहिने तरिकाले चाहिँ हाम्रो सीको डिफाइन गरेको छ र कम्पाइलरहरू पनि त्यही तरिकाले डेभलप भएको छ त्यही भएर चाहिँ हामीले नचाहिने हो यो स्ट्यान्डर्ड सिन्ट्याक्स चाहिँ यही हो यो हामीले डिफाइन गरेको सिन्ट्याक्स होइन यो जसले चाहिँ सी प्रोग्रामिङ डेभलप गरे उसले डिफाइन गरेको सिन्ट्याक्स हो। तर प्रिन्ट एफमा के छ त हाम्रो प्रिन्ट एफभित्र चाहिँ हामीले एउटा मेसेज मात्रै पनि राख्न मिल्छ मेसेज प्लस कन्ट्रोल स्ट्रिङ अथवा मेसेज प्लस भ्यालु पनि राख्न मिल्छ भ्यालु मात्रै पनि राख्न मिल्छ र सिन्ट्याक्स के हो सेम हो यहाँनिर कमा
आर्गुमेन्टहरुलाई छुट्याउँदाखेरि चाहिँ कमाले छुट्याउने हो लास्टमा गएर के छ त कन्ट्रोल स्ट्रिङ मात्रै भयो आर्गुमेन्ट 1 आर्गुमेन्ट 2 आर्गुमेन्ट 3 जतिवटा कन्ट्रोल स्ट्रिङ छ त्यतिवटा आर्गुमेन्ट अनि त्यसपछि के छ त मेसेज प्लस कन्ट्रोल स्ट्रिङ भएपछि आर्गुमेन्ट 1 2 3 गरेर आर्गुमेन्ट यहाँसम्म राख्यो अथवा तिम्रो के हुन सक्छ त यहाँनिर मेसेज मात्रै पनि हुन सक्छ जस्तो तिम्रो फर्स्ट प्रोग्राममा हेलो वर्ड प्रिन्टएफ हेलो वर्ड मात्र लेख्यो भने के भयो त त्यहाँनिर मेसेज मात्रै भयो है त्यसको सिन्ट्याक्स सारा यो तीनटा सर हजुर यो अनसाइन 4 भन्ने कस्तोमा युज हुन्छ सर अनसाइन भन्ने अनसाइन भनेको तिम्रो त्यो उसमा पनि माइनस प्लस माइनस सिम्बलहरु युज गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा हो हैन अनसाइन 4 खासै युज हुने कुरा हैन मैले अब डाटा टाइपमा हुन्छ भनेर राखिदिएको हो अब कस्तो खालको चाहिन्छ भनेर भन्यो भने एकचोटि इन्टरनेट भएर अथवा त्यहाँनिर अनसाइन क्यारेक्टर भनेर एउटा डिक्लेयर गर त्यसमा चाहिँ भ्यालु दिने बेला चाहिँ तिमीले पोजिटिभ नेगेटिभ अथवा एउटा आस्की भ्यालु दिएर आस्की भ्यालु चाहिँ क्यारेक्टरमा कन्भर्ट गर्ने खालको कुनै प्रोग्राम ट्राई गर न त्यसबाट तिमीले बुझ्छौ तर यो खासै एक्जाम पोइन्ट अफ भ्यू कुरा हैन तिमीले ट्राई गर न कम्पाइलर छ कम्पाइलर छ प्रिन्टएफ मै मेसेज र कन्ट्रोल स्ट्रिङ हाल्यो भने चाहिँ स्क्यानएफ को काम लागेन है हैन यो कन्ट्रोल स्ट्रिङ भनेको त यो त तिम्रो के हो तिमीले युजरबाट इनपुट मात्र लिने हो र युजरबाट इनपुट लिएपछि सर्टेन प्रोसेसिङ गरेपछि त्यो रिजल्टलाई डिस्प्ले गर्नु परेन तिमीले जस्तो सम अफ टु नम्बर्समा तिमीले ए र बी को भ्यालु युजरबाट लिनु पर्यो भनेपछि त्यो ए र बी को भ्यालु के को थ्रुबाट युज गर्ने लिने हो त स्क्यानएफ को थ्रुबाट तर के छ त त्यसपछि सम इक्वल टु ए प्लस बी गर्छौ नि त्यसपछि त्यो समलाई त तिमीले डिस्प्ले गर्नु परेन त सम अफ ए एन्ड बी इज भनेर डिस्प्ले गर्नु पर्न त्यतिखेर त के चाहियो त प्रिन्टएफ चाहियो नि स्क्यानएफले हुन्छ र हुँदैन नि हो त्यतिखेर चाहिँ कन्ट्रोल स्ट्रिङ चाहिने हो के हामीले सर अनि स्क्यानएफ मै इनपुट लिँदा पनि मेसेज डिस्प्ले गर्न मिल्दैन मिल्दैन स्क्यानएफ मा सिन्ट्याक्समा हेर त कतै छ त्यहाँनिर मेसेज भनेर कतै लेखा छैन त्यो क्यु बेसिकतिर मिल्थ्यो र सोधेको यहाँ पनि मिल्छ कि मिल्दैन सी प्रोग्रामिङमा मिल्दैन हस् सर प्रोग्रामिङमा तिमीले इनपुट लिनु पर्यो नि त्यहाँनिर प्रिन्टएफ युज गर्ने त्यसपछि बल्ल तलपट्टि गएर स्क्यानएफ युज गर्ने यो सिन्ट्याक्स साह्रै हो प्रिन्टएफ को ल यहाँ प्रोग्राम हेरौँ है त के भन्छ राइट अ प्रोग्राम टु इन्स्टिट्युट द कन्सेप्ट अफ प्रिन्टएफ एन्ड स्क्यानएफ भन्नु भन्यो तिमीले क्यारेक्टर नेम 20 भनेपछि यो कस्तो टाइप हो क्यारेक्टर टाइप हो कि स्ट्रिङ टाइपको भेरिएबल हो यो स्ट्रिङ किन त्यहाँ पछाडि हामीले साइज दिएछौँ है अब स्ट्रिङ टाइप भनेपछि यहाँनिर हामीले कन्ट्रोल स्ट्रिङमा के हुन्छ त अथवा फर्मेट स्ट्रिङ के हुन्छ स्ट्रिङको के हुन्छ भने त मैले पर्सेन्टेज यस है अब इन्ट रोल नम्बर भनेर गर्यो कस्तो रोल नम्बर टाइपको हैन त्यसपछि फ्लोट पर्सेन्टेज भनेर गर्यो कस्तो फ्लोटिङ पोइन्टको फ्र्याक्सनल नम्बर लिनलाई त्यसपछि डबल फोन नम्बर भनेर गर्यो यो डबल फोन नम्बर भनेको कस्तो टाइपको डाटा हो यो भेरिएबल हो फ्लोट टाइपकै हो तर साइज के हुन्छ त तिम्रो फ्लोटको भन्दा चाहिँ के हुन्छ डबल हुन्छ हैन अब तिमीले प्रिन्टएफमा इन्टर नेम भनेर गर्यो यो के भयो मेसेज मात्रै भयो कि मेसेज प्लस कन्ट्रोल स्ट्रिङ भयो कि कन्ट्रोल स्ट्रिङ मात्रै भयो यो मेसेज भयो फर्स्ट पार्ट त्यसपछि स्क्यानएफ तिम्रो पर्सेन्टेज एस कमा m% नेम भनेर दियो तिमीले यहाँनिर हैन यो के छ त तिमीले अब के गर्ने हो त इन्टर नेम भनेर गर्यो तिमीले अब त्यो नेमको ठाउँमा चाहिँ के गर्यो त तिमीले यहाँनिर स्क्यानएफमा पर्सेन्टेज एस नेम भनेर दियो है यो गेट सीएचआर चाहिँ एउटा सिंगल क्यारेक्टर लिनको लागि युज गरे यो अहिले छोड्दियो लागि नोट गरौँ हामीले इन्टर नेम भनेर गर्यो त्यसपछि नेम भनेको केमा कस्तो टाइपमा छ त नेम भनेको कस्तो टाइप छ
string. स्ट्रिङ टाइप भएपछि कन्ट्रोल स्ट्रिङमा के आयो त पर्सेन्टेज एस आयो पर्सेन्टेज एस भनेको के हो हाम्रो भेरिएबलको नाम के छ त नेम छ है त्यसपछि प्रिन्टएफ इन्टर रोल नम्बर पर्सेन्टेज एन्ड फोन नम्बर भनेर भन्यो रोल नम्बर पर्सेन्टेज फोन नम्बर भनेपछि त्यही अनुसार डिफाइन गर्नु पर्यो रोल नम्बर भनेको के छ हाम्रो आरओएलएल पर्सेन्टेज भनेको पर्सेन्टेज छ फोन नम्बर भनेको पिएच भन्ने छ फर्स्टको रोल नम्बरको के हो कस्तो टाइपको डाटा हो इन्टिजर इन्टिजर पर्सेन्टेज जी पर्सेन्टेज भनेको कस्तो खालको डाटा हो फ्लोट पर्सेन्टेज एफ अनि तिम्रो फोन नम्बर भनेको कस्तो टाइपको डाटा हो डबल Percentage LF. होइन अब इनपुट लियौ तिमीले के गर्यो त यो पर्सेन्टेज डी को थ्रुबाट कहाँ गयो तिमीले रोल नम्बरको भ्यालु लियौ पर्सेन्टेज एफ को थ्रुबाट तिमीले पर्सेन्टेजको भ्यालु लियौ पर्सेन्टेज एलएफ को थ्रुबाट फोन नम्बरको भ्यालु लियौ अब द प्रिन्ट एफ द इन्टर इन्फर्मेसन इज भन्ने यहाँनिर के आयो प्रिन्ट एफमा मेसेज मात्रै आयो होइन त्यसपछि अब यो के होला त यो के होला प्रिन्ट एफमा यो भनेको मेसेज प्लस कन्ट्रोल स्ट्रिङ हो कि होइन हो Yes, sir. अब यहाँ प्रिन्ट एफ नेम इज इक्वल टु पर्सेन्टेज एस नेम भनेको कस्तो टाइपको डाटा हो String. स्ट्रिङ टाइपको रोल नम्बर भनेको कस्तो टाइपको डाटा हो Integer. पर्सेन्टेज भनेको कस्तो खालको डाटा हो Float. अनि तिम्रो यो फोन नम्बर भनेको कस्तो खालको डाटा हो Double. अब यहाँनिर हाम्रो कस्तो फर्स्टको पर्सेन्टेज एस सेकेन्डको पर्सेन्टेज डी थर्डको पर्सेन्टेज एफ फोर्थको पर्सेन्टेज एलएफ गरेपछि अब यहाँनिर लिस्ट अफ आर्गुमेन्ट्स पनि त्यही अनुसार डिफाइन गर्नु पर्यो फर्स्टको पर्सेन्टेज एस भनेको के हो Name. नेम कमा नेम गर्यो सेकेन्डको पर्सेन्टेज डी भनेको रोल नम्बर हो कमा रोल नम्बर गर्यो पर्सेन्टेज एफ भनेको पर्सेन्टेज हो कमा पर्सेन्टेज गर्यो अनि पर्सेन्टेज एलएफ भनेको के हो त फोन नम्बर हो त्यही भएर हामी तिमीले के गर्यो त यहाँनिर कमा पिएच भनेर चाहिँ गर्यो ल यसलाई चाहिँ हामीले यहाँनिर टेस्ट मारौँ है त हाम्रो यो के छ त एसइएन है .c भनेर राखिदिएँ मैले पहिलामा रन गरेँ त इन्टर नेम भन्नु पऱ्यो एसएनटिएसएस भनेर दिएँ मैले इन्टर रोल नम्बर 12 होइन पर्सेन्टेजमा 81 अनि 98269053 यहाँनिर हेर त इन्टर इन्फर्मेसन इज नेम आयो रोल नम्बर आयो पर्सेन्टेज हाम्रो कस्तो खालको थियो त फ्लोटिङ पोइन्ट थियो नि होइन यस्तो आयो फोन नम्बर चाहिँ यस्तोमा आयो यो यहाँनिर हेर है तिमीहरूको जुन फ्लोटिङ पोइन्टको डाटा छ नि फ्लोटिङ पोइन्टको डाटा चाहिँ कम्पाइलरले बाई डिफल्ट डिस्प्ले गर्दाखेरि चाहिँ तिम्रो यसको यो जुन हाम्रो पोइन्ट छ नि डेसिमल नम्बर छ त्यो डेसिमल नम्बरभन्दा पछाडि चाहिँ 6वटा डिजिटसम्म चाहिँ राखिदिन्छ है जहिले पनि त्यसलाई हामीले घटाउन मिल्छ घटाउने कसरी त्यो हामीले पछि फर्मेटिङमा पढिन्छ तर बाई डिफल्ट चाहिँ 6वटासम्मको डिजिटलाई चाहिँ राखिदिन्छ जस्तो यसैलाई मैले के गरेँ त मानिलिउँ अलि तिम्रो के छ त डिजिट चाहिँ अलिक बढी भएको जस्तो मैले यहाँनिर तिम्रो सिआरकै विशाल भनेर राखेँ विशालको रोल नम्बर ल 10 भनेर राखिदिएँ मैले पर्सेन्टेज चाहिँ उसको ल 94.171628 भनेर यस्तरी दिएँ मैले होइन अझै बढी दिएँ मैले है 0.6 भन्दा अगाडि त्यसपछि उसको फोन नम्बर 98444444 भनेर यस्तरी दिएँ मैले भने चाहिँ अब यहाँनिर हेर त आउँदाखेरि के आयो त
The internal information is name Vishal, roll number 10, percentage में के छ त 94.172638 यहाँनिर के थियो त 17263549826 थियो नि भनेको यसले के गर्ने भयो त 6 डिजिट भन्दा पछाडीकोलाई चाहिँ के गर्छ त तिम्रो त्यहाँनिर चाहिँ यो न्युमरस इन्टिजरमा चाहिँ के गर्ने त उ गरेर त्यो चेन्ज गरेर भ्यालु चेन्ज गरेर डेसिमल भन्दा पछाडी चाहिँ 6 वटा भेरिएबल मात्र राखिदिन्छ त्यो भन्दा बढी चाहिँ राख्दैन है बाइ डिफल्ट त्यसलाई पनि डेसिमल भन्दा अघि कतिवटा सक्छ सर कस्तो डेसिमल भन्दा अगाडि भन्नाले अगाडि 94 लेख्नु भएको छ नि त्यस्तोमा अलि कम सक्ने भएर हामीले डबलको युज गर्छ होला नि नत्र फ्लोटले नै सबै सक्ने भए त डबलको युज गर्नु पर्दैन रेन्ज हेरेछ नि तिमीलाई रेन्ज छ नि त्यहाँनिर डाटा टाइप्समा रेन्ज छ रेन्ज अघि देखाउनु भएको थियो सर हो त्यही रेन्ज भित्र हो त्यो रेन्ज भन्दा बढी भयो भने हामीले डबलमा जाने हो अथवा इन्टिजरको रेन्जमा भेटेन भने लङ इन्टमा जान्छौँ त्यही हो जस्तै यसैलाई पनि हेरेर चेन्ज गर्न मिल्छ फेरि है जस्तो अघि मैले भ्यालु दिएँ नि त्यो यहाँनिरको जुन तिम्रो प्रिन्ट गर्दाखेरि 0.6 सम्म आएको छ नि जस्तो मानिलिउँ हाम्रो फोन नम्बर भनेको त नर्मल्ली डेसिमल भन्दा पछाडि जान्न नि हो डेसिमल भन्दा पछाडि हुन्छ र फोन नम्बर भन्न सर हो त्यसलाई चाहिँ हामीले यहाँनिर 0.0 भनेर राखिदियौँ भने त्यो डेसिमल भन्दा पछाडि चाहिँ तिम्रो के छ त पछाडिको नम्बरहरू चाहिँ यसले देखाउँदैन यहाँनिर हेर है जस्तो मैले BISHAL विशाल भनेर नाम दिएँ मैले हैन त्यसपछि इन्टर रोल नम्बर 10 पर्सेन्टेजमा चाहिँ 94.12 यस्तो गरेर दिएँ मैले धेरै नै फोन नम्बरमा 98444444 यस्तो दिएँ मैले हैन 9844 यो भएपछि हेर त यहाँनिर पर्सेन्टेजमा 6 मात्रै आयो फोन नम्बरमा हेर त यहाँनिर यो पोइन्ट पछाडिको कुनै भ्यालु दियो त आयो हेर त यहाँनिर पोइन्ट पछाडिको फोन नम्बरमा हेर न यहाँनिर छ र आएन सर छैन सर हजुर त्यही अघिको हामीले पर्सेन्टेजलाई पनि जस्तो नर्मल्ली हाम्रो 6 वटासम्मको हुन्न नि अब हामीले जस्तो के गर्ने 94.17 जस्तो त्यो पोइन्ट भन्दा पछाडि दुईटा मात्र लिने नि 0.2 भनेर राखिदियो तिमीले त्यहाँनिर पर्सेन्टेज 0.2 याफ भनेर राख्यो भने तिम्रो त्योभन्दा पछाडि चाहिँ दुईटा मात्रै आउँछ जस्तो BISHAL विशाल फोन रोल नम्बर 10 पर्सेन्टेज 91.267 भनेर राखिदिएँ मैले 78 भनेर राखिदिएँ मैले 9 भनेर राखिदिएँ हैन ऱ्यान्डमली मैले मिस्टेकली फोन नम्बर 984444 यस्तै राखिदिएँ भने मैले हेर त द इन्टरभ्यू नेम विशाल रोल नम्बर 10 पर्सेन्टेज 91.27 भनेर के छ त यो 6 लाई चाहिँ यहाँनिरको 7 ले गर्दाखेरि के भयो त 9 ले 8 लाई 9 गरायो 7 अब 8 भयो 6 चाहिँ 7 भएर 91.27 भनेर यो 2 डिजिट सम्म मात्रै आयो पछाडि अब यस्तै घटाउन मिल्छ के भन्यौ आफै राउन्ड अफ गर्छ सर यसले राउन्ड अफ गरेर त्यसपछि त्यो डेसिमल भन्दा पछाडि चाहिँ कतिवटा राख्ने तिमीले जतिवटा डिसाइड गरेका छौ त्यतिवटा मात्रै भ्यालु राखिदिन्छ सर त्यो फोन नम्बरकोमा लङ इन्टिजर युज गरे नि भयो नि हैन लङ इन्टिजर चाहिँ धान्दैन र रेन्जमा पर्छ गर्दैन ल है एकचोटि विचार गर्नु लो एन लङ INT लङ इन्ट अर्को कहाँ जानु पर्यो त हाम्रो नम्बर फोन नम्बरको यतापट्टि जुन त्यो कन्डिसनल वाला छ नि त्यसमा पर्सेन्ट 0 पट्टि जाने पर्सेन्टेज यो स्क्यानएफमा पनि हुन्छ स्क्यानएफमा मैले चेन्ज गरे होला हैन स्क्यानएफमा त चेन्ज गर्न परेन परे नि परे अगाडि पर्छ विशाल भयो रोल नम्बर 10 पर्सेन्टेज 94 मात्र राखिदिएँ मैले फोन नम्बरमा 9846269053 हेर त लिएन रेन्जले भेट्दो रहेछ भेटेन भने यो राउन्डिङ गरेर तिम्रो यो अर्कै भ्यालु निकालिदिन्छ है राउन्डिङ गरेर टुज कम्प्लिमेन्ट निकालेर त्यो भ्यालुको चाहिँ टुज कम्प्लिमेन्ट निकालिदिन्छ यो अब त्यो डिटेलमा नजाउँ तर यो के आएको भन्दाखेरि यो चाहिँ तिम्रो हाम्रो गार्बेज भ्यालु भन्ने चलन हुन्छ हैन
यो चाहिँ यो रेन्जले नभेटेको भएर चाहिँ त्यहाँनिर यस्तो भ्यालु आएको ठिक छ ल यति भयो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर जस्तो तिम्रो पर्सेन्टेज यास छ नि अघि हामीले चाहिँ यहाँनिर जस्तो फुल नेम तिम्रो स्पेस सहित लिन्थ्यौ तर यहाँनिर चाहिँ यो के छ त पर्सेन्टेज यासले चाहिँ यतिकै चाहिँ फुल नेम चाहिँ लिन्न अथवा विथ स्पेस चाहिँ भ्यालु लिँदैन त्यो केसमा चाहिँ हामीले त्यहाँनिर सर्टेन एउटा अपरेटर युज गर्नुपर्ने हुन्छ जस्तो मैले अहिले त्यहाँनिर के थियो BISHAL मात्र लेखेको थिएँ नि MAHRA भन्ने महरा भनेर दियो भने के छ त यहाँनिर अब यो महरा भन्ने चाहिँ सेकेन्ड नम्बरको हाम्रो जुन रोल नम्बर फोन नम्बरहरूमा गयो एउटा अर्को भनेको चाहिँ के छ त यो सरनेम चाहिँ लिएन त नेममा चाहिँ विशाल मात्र लियो है महरा लिएन त्यही भएर हामीले के गर्नु त त्यो लिनको लागि चाहिँ यहाँनिर एउटा अपरेटर हुन्छ यहाँनिर चाहिँ तिमीले के गर्नु त यहाँनिर एउटा यो नट अपरेटर तिमीले यो राखिदिन्छौ होइन यो अरू सम्झिने यो /n भनेर यहाँनिर राखिदियो भने यसले के गर्छ त अब यहाँनिर तिम्रो नेम पनि तिम्रो विथ फुल सरनेम लिन्छ BISHAL MAHRA महरा भनेर लिन्छ रोल नम्बरमा तिमीले 10 दियो पर्सेन्टेजमा 98 दियो फोन नम्बरमा 9846269053 भन्दा आयो भने यो के हो त इन्फर्मेसन इज विशाल महरा 1098 यो भनेर यसरी आयो है हेर त अहिलेकोमा के थियो त विशाल मात्रै आएको थियो सरनेम आएको थिएन नि अब विथ सरनेम युज गर्नलाई चाहिँ हामीले यो सिम्बल युज गर्ने अब यो सिम्बल त बिचमा पर्सेन्टेज यासको बिचमा यो हालियो यो हाल्नुको रिजन के हो त भन्दाखेरि यसले के भन्छ भन्दाखेरि यहाँनिर हेर त यो नट अपरेटर यसले चाहिँ के भन्छ भन्दाखेरि जबसम्म चाहिँ यो /n भनेको के हो त हाम्रो /n भनेको चाहिँ इन्टर अपरेटर हो नि इन्टर हो न्यू लाइन हो हैन /n ले के भन्छ त न्यू लाइन भन्छ अथवा न्यू लाइन अथवा इन्टर हो त्यो न्यू लाइन भनेको न्यू इन्टरले चाहिँ न्यू लाइन जेनेरेट गर्ने हो र यसले के भन्छ भन्दा जबसम्म चाहिँ तिम्रो त्यहाँनिर इन्टर न्यू लाइन अथवा तिमीले इन्टर भन्ने अपरेटर चाहिँ दाब्दैनौ तबसम्म चाहिँ त्यो स्ट्रिङको भ्यालु चाहिँ लिइराख्ने भनेर भन्न खोजेको भनेको जति पनि स्पेस छ त्योभन्दा स्पेस पछिको जति पनि लिने कहिलेसम्म लिने त जबसम्म युजरले चाहिँ इन्टर दाब्दैन तबसम्म चाहिँ यो नेममा चाहिँ त्यो स्ट्रिङको भ्यालु चाहिँ लिइराख्ने भने हो है सर के बुझ्यो त यहाँ सर त्यो बिग ब्राकेट भित्र अरू स्ट्रिङहरु राख्न पाइन्छ कि नै त जस्तै त्यो इन्टरियर नेम चाहिँ स्क्यानएफ को त्यो बिग ब्राकेट राखेर लेख्दाखेरि फरक पर्छ कि उस गर्दैन जस्तै कि त्यो इन्टरियर नेम छ नि त्यो चाहिँ हामीले स्क्यानएफ भित्र नै यसरी ब्राकेट बिग ब्राकेट राखेर लेख्न पाइदैन पाइन्न यहाँनिर यो त प्रिडिफाइन्ड हो यसको काम के हो भन्दाखेरि तिम्रो इन जनरल चाहिँ हाम्रो स्क्यानएफ गर्दाखेरि विथ स्पेस चाहिँ स्ट्रिङ लिँदैन स्ट्रिङलाई चाहिँ विथ स्पेस लिनलाई चाहिँ यो अपरेटर युज गर्ने यो प्रिडिफाइन्ड छ यस्तो स्क्यानएफमा त्यो भएर हो हामीले यहाँ मेसेज राख्न पाइँदैन यो मेसेज होइन पहिल्यै डिफाइन भएको के हो त एउटा तिम्रो यो एउटा स्ट्यान्डर्ड सिन्ट्याक्स हो त्यो भएर हामीले यहाँनिर राखेको यसले के गर्छ त त्यो स्ट्रिङ विथ स्पेस चाहिँ लिन्छ अथवा जबसम्म युजरले इन्टर चाहिँ दाब्दैन तबसम्म त्यो स्ट्रिङको भ्यालु चाहिँ लिइराख्छ अब यहाँनिर हेर त रिड स्ट्रिङ विथआउट हजुर यो कन्ट्रोल स्ट्रिङ र फर्मेट स्ट्रिङमा कस्तो फरक भन्नुभएको थियो एउटै हो कन्ट्रोल स्ट्रिङ भन्नु फर्मेट स्ट्रिङ भन्नु एउटै हो कुनैमा कन्ट्रोल स्ट्रिङ भन्छ हैन कुनैले चाहिँ फर्मेट स्पेसिफायर भनेर भन्छ त्यो दुईटा भन्नु भनेको एउटै हो त्यो दुईटै भनेको तिनै हो फर्मेट स्पेसिफायर भन्नु कन्ट्रोल स्ट्रिङ भने पनि एउटै हो त्यो %c %d हो हस् राइट द आउटपुट अफ द फ्लोइङ प्रोग्राम भन्ने चाहिँ यो अब आज 5 बजिसक्यो यो नेक्स्ट क्लासमा हेरौँला है त अब केही कुराहरु मैले यो 3.1416 वाला इनर्जी 0.2 यार हैन त्यसपछि तिम्रो यो 10D इनर्जी गरिसकेको छ अरु बाँकी चाहिँ नेक्स्ट क्लासमा गरौँला है त मैले आज एटेन्डेन्स चाहिँ यसैबाट गरे यही हेरेर चाहिँ तिमीहरुको गरिदिन्छु है त मैले सर अनि एकजना साथी के रे विकेश